जनता टेलिभिजनद्वारा नियमित प्रसारित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म प्रस्तुता कावेरी पौडेल। दर्शकवृन्द, सन्दर्भमा हामी हरेक बुधबार झैं आज पनि नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौं र सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ युवा कवि सृजना शर्मा। आउनुस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, हार्दिक आरामै धन्यवाद छ यहाँलाई। एकदमै आराम छु। आज 209औं भानु जयन्ती। नेपाली भाषाको अझ भनौँ भाषिक एकीकरणको चाहिँ श्रेय भानुभक्त आचार्यलाई दिने गरिन्छ। आजको दिनलाई हामीले अब नेपाली वाङ्मयमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै सम्झने गर्छौँ र सम्झिरहेका पनि छौँ। र यहाँ पनि अब नेपाली साहित्यमा एकदम रुचि राखेर अगाडि बढिरहनु भएको छ। एउटा यहाँको कृतिबाट नै सुरु गरौँ न। धन्यवाद कावेरीजी। नेपाली भाषा साहित्यका प्रथम उन्नायक आदिकवि भानुभक्तको आज 209 जन्म जयन्तीको अवसरमा म उहाँप्रति सतत नमन गर्छु, हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। यहाँले भन्नुभए जस्तै म एउटा आफ्नो रचनाबाट आजको यो बसाइलाई सुरुवात गर्छु। मेरो कविताको शीर्षक चाहिँ नेपाल हाम्रो घर भन्ने शीर्षकको छ। यो शार्दुल विकृत छन्दमा रचना गरिएको कविता हो। म छन्दमा लेख्छु विशेष गरेर। कविता सुरु गर्छु। इन्द्रेणी लय छर्दछन् हिमचुली सीमान्त सौन्दर्य छ, फेवाले मनहर छ पर्यटकको रारा अझै सुन्दर, उस्तै सुन्दर बेगना सतिलिचो छन् कल्पनामा पर, उस्तै सुन्दर बेगना सतिलिचो छन् कल्पनामा पर, सिंगै स्वर्ग समान देख्छ दुनिया नेपाल हाम्रो घर, डाँडा लेक गुराँसले झिलिमिली देखिन्छ हाम्रो धरा, मोती झैं हिमटल्की झललछन् सञ्जीवनी टाकुरा, झुल्छन् धान मकै र अन्नमय छन् आली र कान्ला गरा, नेपाली श्रम फल्छ फाट भरि नै छन् पौरखी पाखुरा, हाम्रा छन् प्रिय बन्धु बान्धवहरू संस्कार आफ्नै प्रिय, नेपाली हुनुमा छ गौरव गरी बन्छौँ सधैँ सक्रिय, हामी वीर र ताज उच्च हिमका छन् टाकुरा गौरव, छाती बन्दछ उच्च गर्वित सधैँ नेपाल हेरु जब, कर्णाली तटमा हिँडु बगरमा राप्ती र भेरी तरु, सेतीमा मरमु खुसी मनभरि काली तिरैमा झरु, सारै हर्छ गुराँसले मन टिपी चुल्ठो भरि लाउँ कि, आफ्ना मौलिक झ्याउरे लय झिकी यी फाट घन्काउँ कि, आफ्नो धर्म र कर्ममा छ बलियो जन्मस्थली बुद्धको, हिन्दू बौद्ध र ख्रिस्टको सकलको वा जैन इस्लामको, हामी धर्म अनेकले विविध छौँ संस्कारमा भिन्न छौँ, हामी धर्म अनेकले विविध छौँ संस्कारमा भिन्न छौँ, त्यस्तै जाति अनेक छौँ तर सबै यो राष्ट्रमा एक छौँ, त्यस्तै जाति अनेक छौँ तर सबै यो राष्ट्रमा एक छौँ। धन्यवाद। कति मिठो प्रस्तुति। अब विविधताभित्र पनि एकता, एकदम मिठो प्रस्तुति दिनुभयो। अब हामी अब नेपाली साहित्यमा आदिकवि भानुभक्त आचार्यको योगदानलाई चाहिँ यहाँले कसरी स्मरण गर्नुहुन्छ? नेपाली भाषा साहित्यका उन्नायकको रूपमा हामी आदिकवि भानुभक्त आचार्यलाई लिन्छौँ। भानुभक्त आचार्यले जनताको बोलीचालीमा मात्र सीमित रहेको नेपाली भाषामा साहित्य लेखन आरम्भ गरेर उनले जुन जनबोली र जनभाषाको जग बसाले त्यो अत्यन्तै प्रशंसायोग्य छ। त्यसकारण पनि उनलाई नेपाली भाषा साहित्य सेवीहरूले आदिकविको रूपमा सम्मान गरेको पाइन्छ।
पुज्ने गरेको पाइन्छ। उनले बसालेको जग जति बेला एकतन्त्रीय घोर राणा शासन थियो त्यो बेलामा नेपाली भाषाको माध्यमबाट उनले चाहिँ जसरी पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे त्यसै गरेर भानुभक्त आचार्यले चाहिँ नेपाली भाषाको एकीकरण गरेको देखिन्छ। उनको योगदान को जति चर्चा गरे पनि कमै हुन्छ भन्ने लाग्छ। मलाई अब यसैमा जोड्न मन लाग्यो, अब धेरैले चाहिँ भानुभक्तलाई अब किन आदिकवि भनेर अब कतै कता भानुभक्तको योगदानलाई अवमूल्यन गरेको जस्तो पनि देखिन्छ। अहिले पछिल्लो चरणमा यस्ता कुराहरू पनि आइराखेको सुन्नमा आउँछ। बेला बेलामा नेपाली साहित्यमा भानुभक्त आचार्य अगाडि पनि कविता लेख्ने कविहरू हुनुहुन्छ, तर भानुभक्त आचार्यले जुन खालले मौलिक रूपमा रामायण जस्तो महाकाव्य सृजना गर्नुभयो त्यसले त्यो एउटा जनबोलीको एउटा जनतामा भिज्ने खालको त्यो एउटा कविता बन्यो, त्यो एउटा महाकाव्य बन्यो जो चाहिँ घर घरमा त्यसको गान हुन थाल्यो। पढे लेखेको एउटा अलिक कम पढेका मान्छेहरू अथवा नपढेका मान्छेहरूलाई पनि उनले लेखेको त्यो श्रुति मधुर जो छ त्यो चाहिँ सबैको मनमा भिज्यो, सबैको दिल दिमागमा बस्यो। नपढेका मान्छेहरू पनि मजाले उनका कविताहरू उनका लेखहरू मजाले भन्न सक्ने भए र त्यो जुन चाहिँ उनले नेपाली भाषालाई महत्त्व दिएर उनले चाहिँ कविता सृजना गरेका छन्, आफ्ना रचनाहरू लेखेका छन्, त्यसकारण उनलाई आदिकवि भनेर हामीले सम्मान गरेको हो जस्तो लाग्छ। तर यो कहीँ कता अवमूल्यन गरेको जस्तो पाउँदा चाहिँ अब यसलाई चाहिँ कसरी लिनुहुन्छ? कतिपयले अहिले बौद्ध शिक्षाको विषयमा पनि कुराहरू उठाएको जस्तो देखिन्छ हैन, तर आजभन्दा 200 वर्ष अगाडिको परिवेश हैन, त्यति बेलाको समय एउटा कुनै पनि सृजनाले त्यो बेलाको काल त्यो बेलाको समय पनि बोलिराखेको हुन्छ, त्यो बेलाको परिवेश पनि बोलिराखेको हुन्छ। त्यति बेलाको समाज कस्तो थियो, त्यति बेला नारीहरूलाई कस्तो रूपमा हेरिन्थ्यो त्यो कुरा चाहिँ भानुभक्तको रचनामा पाइन्छ र त्यही कुरालाई आज 200 वर्ष पछाडि आएर समीक्षा गरिएको समालोचना गरिएको भानुभक्तले महिलाको विषयमा यसरी लेख्नुभयो भनेर कुरा गरिरहेको पाइन्छ। त्यो चाहिँ एक खालको त्यस्तो गरिनु हुँदैन, त्यो बेलाको समय पनि बुझ्नुपर्छ भन्ने लाग्छ। त्यति बेला अब त्यो समय कालखण्डमा जस्तो थियो सायद त्यो यथार्थ चित्र पनि हो, त्यो बेलाको यथार्थ चित्र हो। त्यति बेला जस्तो त्यो बेलामा जुन खालले महिलालाई उहाँको प्रस्तुतिमा आएको छ त्यो कुरा त्यो बेलाको समयको त्यति बेला समाजले हेरेको दृष्टिकोण चाहिँ त्यसमा अभिव्यक्त भएको छ। भानुभक्तलाई एकैछिन नेपाली साहित्यबाट झिकिदिने हो भने कस्तो हुन्छ होला? आदिकवि भानुभक्त आचार्य भनेर हामीले सम्मान गरिरहेका छौँ, त्यही रूपमा हामीले नेपाली भाषीहरूले विशेष गरेर उहाँलाई सम्मान गरिरहेका छौँ। नेपाली साहित्यबाट आदिकवि भानुभक्त आचार्यलाई निकालियो भने त्यो अपुरो र अधुरो रहन्छ भन्ने मलाई लाग्छ। किनभने नेपाली साहित्यको प्राथमिक कालको उहाँ चाहिँ केन्द्रीय प्रतिभा हो। त्यसमा पनि भक्तिधारामा उहाँको जुन खालको राम भक्तिधारामा उहाँको क्लम चलेको छ त्यो चाहिँ उहाँले गरेको योगदान हो। त्यसकारण उहाँलाई एकैछिनका लागि भए पनि हामीले आँखा चिम्लेर निकाल्न खोज्यौँ भने नेपाली भाषा साहित्य चाहिँ अधुरो अपुरो रहन्छ भन्ने लाग्छ। यहाँ अब नेपाली विषय नै पढेर आउनुभएको, यहाँले आफ्नो पढाइको रोजाइ पनि नेपाली विषयलाई नै रोज्नु भएको छ र साहित्यतर्फ अब झुकाव यो चाहिँ यहाँको अब जिन्दगीमा कहिलेबाट सुरु भयो? मैले नेपाली साहित्यलाई सानैदेखि मन पराउँथेँ, पढ्न नेपाली कविता कथा उपन्यासहरू पढ्न बच्चैदेखि मन पर्थ्यो। म फरेस्टरी पढ्नको लागि पोखरामा आएँ, तर मलाई त्यति मन लागेन। त्यसपछि म फर्केर फेरि नेपाली विषय पढ्न थालेँ र मैले नेपालीमा नै मास्टर्स गरेँ। अहिले म नेपाली नै शिक्षण पनि गरिराखेको छु स्कुलहरूमा। मेरो साहित्यप्रतिको रुचि र लगाव पहिलेदेखि नै थियो। किताबमा जसरी नेपाली पाठ्यपुस्तकमा मैले पढेका कविका कविताहरू जहिले पनि म क्लासमा म पढ्छु सर भनेर जहिले पनि त्यो लयबोध गर्दाखेरि म नै अग्रपङ्क्तिमा उभिन्थेँ। त्यो पनि एउटा रुचिको कारण हुनसक्छ जस्तो लाग्छ। म केटाकेटीदेखि नै
भनौँ न 3-4 क्लासमा पढ्दादेखि नै विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा भाग लिन्थेँ। त्यसले पनि मलाई साहित्यप्रति रुचि जगायो। मेरो दाजुहरूले पनि साहित्यमा कलम चलाउनुहुन्थ्यो, कविताहरू लेख्नुहुन्थ्यो अलिअलि। त्यो कुराले पनि दाजुहरूले कतै पुरस्कारहरू जित्नुभयो सानो हुँदाखेरि, अनि उहाँहरूलाई देखेर मैले पनि लेख्नुपर्छ, लेखेपछि त यसरी पुरस्कार पाइँदो रहेछ भन्ने लाग्यो। र स्कुलमा मलाई सरहरूले पनि सधैँ प्रेरणा दिइराख्नुभयो, प्रोत्साहन गरिराख्नुभयो। त्यो नै मेरो रुचिको एउटा खम्बा थियो, त्यो नै सुरुवात थियो। साहित्यको खास अर्थ के हो? साहित्यको खास अर्थ अब सबैले आफ्नै किसिमले परिभाषा दिनुहोला, तर मलाई चाहिँ के लाग्छ भने साहित्य एउटा लेखकको मनभित्रको आवाज हो, जो चाहिँ उसले त्यसमा कल्पना पनि मिसिएको हुन्छ, त्यसमा यथार्थता पनि मिसिएको हुन्छ, त्यसमा समाजको चित्रण पनि मिसिएको हुन्छ। एउटा सरल ढङ्गले सबैले बुझ्ने किसिमले श्रुति माधुर्य शैलीमा लेख्नु साहित्य हो भन्ने लाग्छ। साहित्यको अब भनौँ जति विकास हुँदै जान्छ त्यति नै आलोचनात्मक बन्दै जाने हो, या अब त्यति नै आलोचना बढ्दै जाने हो कि यसलाई कसरी लिनुहुन्छ? यो प्रश्न खासमा खै म उत्तर दिन लायक छु छैन त्यो त मलाई थाहा भएन, तर पनि हिजोका दिनमा कतिपयको अहिलेको हाम्रा अग्रज लेखक स्रष्टाहरूका स्टाटसहरू हेरिरहँदा लाग्छ, उहाँहरू भन्नुहुन्छ आफ्नो समयमा हामीले लेखक स्रष्टाहरूलाई गर्ने मान प्रतिष्ठा एक खालको थियो, तर अहिले चाहिँ अलिकति मान्छेहरू, अहिले चाहिँ अलिकति लेखकहरू उसको भएन भनेर त्यो लेखिराखेको स्टाटसहरू लेखिराखेको, मैले लेखेको मात्रै भयो अरूले लेखेको भएन भन्ने खालको कुराहरू पनि त्यो आइराखेको हुन्छ बेला बेलामा। यसमा कुराहरू पनि भइराखेका हुन्छन्, आलोचनाहरू पनि भइराखेको हुन्छ। आलोचना समालोचनाहरूले पनि लेखकलाई लेख्न अथवा उसलाई माझ्न घचघचाइरहेको हुन्छ। उसको लेखनमा स्तरीयता कसरी गर्ने भन्ने कुरा पनि भइरहेको हुन्छ। त्यो कुरा पनि हो जस्तो लाग्छ। तपाईले भन्नुभएको कुरामा यो कुरा पनि जोडिन्छ भन्ने लाग्छ। नेपाली साहित्यको विकास त अहिले बिस्तारै हुँदैछ। अहिले हामी अहिले नेपालकै कुरा गर्नुपर्दा पनि घर घरमा 3-4 जना मान्छेहरू लेखक जन्मिराख्नु भएको छ। यो पनि एउटा साहित्यका लागि राम्रो कुरा हो जस्तो लाग्छ। नेपाली साहित्यमा हिजोका दिनमा पुस्तक छाप्नका लागि भारत जानुपर्ने अवस्था थियो, हाम्रा पुस्ताहरूले त्यो बिहोर्नुभयो। तर अहिले हामी पुस्तकै छाप्नुपर्छ भन्ने पनि छैन। हामी इबुक के हैन सामाजिक सञ्जालहरूमा टेक्नोलोजीमा अगाडि बढिसक्यो। एकै दिनमा पनि हामीसँग अहिले 50-2500 पुस्तकहरू लोकार्पण भइराखेको छ। नेपाली साहित्यको बजारमा यो विकास हुनु भनेको राम्रो हो र यो नेपाली साहित्यमा इँटा थपिँदैछ, विकासक्रम अगाडि बढ्दैछ भन्ने लाग्छ। अहिलेका अब युवा पुस्तालाई हेर्ने भने साहित्यको मर्म कति बुझेका छन्? अब म पनि नयाँ नै हो हैन, युवा पुस्ता नै हो। हामी पनि नेपाली साहित्यका लागि अथवा नेपाली साहित्य भाषा साहित्यका लागि केही गरौँ भन्ने हामीलाई पनि सोच छ। उहाँहरूले पनि पढेर कतिपय पहिले जस्तो कुनै सिद्धान्तमा आधारित रहेर लेखिराखेको पनि देखिन्छ। अध्ययन गर्ने बानी पनि धेरैको छ भने कतिपय कुराहरू चाहिँ त्यो ब्याकमा राख्ने हो भने कतिपय कुराहरू त्यस्ता आउन सक्लान्। तर पनि धेरैजना चाहिँ अध्ययन गरेर राम्रो लेखेर अगाडि बढिराख्नु भएको छ। जस्तो कवितामा, गजलमा, मुक्तकमा, गीतमा हैन युवा पुस्ताहरू अगाडि आइराख्नु भएको छ। साहित्यप्रति रुचि बढ्दैछ बिस्तारै। अहिले जस्तो तपाईको टेलिभिजनमा पनि साहित्यिक प्रोग्रामहरू भइरहेका छन्, रेडियोहरूमा पनि भइरहेका छन्, पत्रपत्रिकाहरूले पनि त्यसरी स्थान दिइरहेका छन् हैन। पहिलेको समयमा एउटा रेडियो नेपाल थियो रे हैन, एउटा पत्रिका थियो रे। अब दैनिक प्रकाशन हुने गोरखापत्र होला, त्यसपछि साप्ताहिक प्रकाशन हुने 2-4 वटा पत्रिकाहरू थिए। तर अहिले पछिल्लो चरणमा त हामी आफै नै एउटा पत्रिका हो, हामी आफै नै एउटा टेलिभिजन हो, हामी आफै नै एउटा रेडियो हो। किनभने हामी आफै पत्रिका चलाइराखेका हुन्छौँ, अनलाइन चलाइराखेका हुन्छौँ, मोबाइलमा बोकेर हिँडिराखेका हुन्छौँ, हामी आफै युट्युब चलाइराखेका हुन्छौँ, च्यानल बनाइरहेका हुन्छौँ। यो विकासले, प्रविधिको विकासले पनि लेखक स्रष्टाहरू बढिराख्नु भएको छ, अगाडि आइराख्नु भएको छ। अझै यो कुराहरू विकास हुँदैछ हैन। हेरौँ पछिको समयमा नेपाली साहित्यले पनि विश्व बजारमा अहिले प्रवेश गर्दैछ, अनुवादहरू भइरहेका छन्। एकदमै सकारात्मक कुरा छ, राम्रो भइरहेको छ नेपाली साहित्यका लागि।
भनिन्छ अब साहित्यले समाज परिवर्तन गर्छ, समाजमा ल्याएका त्यस्ता केही परिवर्तनहरू जुन चाहिँ यहाँको नजरबाट यहाँले देखेका केही परिवर्तनहरू साहित्यले लिएर आएका के छन् होला? हामी भन्छौँ साहित्य समाजको ऐना हो, दर्पण हो भनेर पनि भन्छौँ, पढ्दै पनि आइयो होइन। नेपाली साहित्यले जस्तो जनजीवन बोलेको छ अथवा देशको परिवर्तनका लागि पनि बेला बेलामा गीत सङ्गीतको माध्यमबाट, कविताको माध्यमबाट उथलपुथल पनि भएको छ होइन। अब नेपाली समाज परिवर्तनका लागि पनि त्यो जस्तो प्रजातन्त्र प्राप्तिका लागि सडक आन्दोलनहरू होस् होइन, कविता आन्दोलनहरू भएका छन्, सडक आन्दोलनहरू भएका छन्। 19 दिने जनआन्दोलनमा लेखक स्रष्टाहरूको पनि समाजसेवीहरूको पनि उल्लेख्य सहभागिता भएको छ। उहाँहरूले आफ्नो कविता मार्फत एउटा समाज परिवर्तनका लागि, एउटा समाजलाई अगाडि बढाउनका लागि त्यस्ता खालका लेख रचनाहरू लेख्नु भएको छ। त्यस्ता खालका गीतहरू छन् जो चाहिँ जुरुक्क उठाउने खालका रचनाहरू पनि छन्। त्यसले परिवर्तन पक्कै पनि गरेको छ। लेखक स्रष्टाहरूको अहम भूमिका छ समाज परिवर्तनका लागि। यदि इतिहासलाई सापेक्ष राखेर हेरिएन भने कुनै पनि रचनाको चाहिँ हामीले त्यसलाई सही मूल्याङ्कन गर्न सक्छौँ कि सक्दैनौँ होला? इतिहासलाई साक्षी राखेर जस्तो इतिहासको कुरामा अहिले हामीले भानुभक्त आचार्यकै कुरा गरिरहेका छौँ। आजभन्दा 200 वर्ष अगाडि जन्मिनुभएका भानुभक्त त्यो बेलामा लेख्नुभएको उहाँका कविताहरू अहिले पनि कुनै कुनै कविताहरू अहिलेको परिवेशमा पनि मिल्दाजुल्दा छन्। यहाँलाई भन्न मन लागेका कुनै छन्? भानुभक्त आचार्यको एउटा कविता छ, रोज रोज दर्शन पाउँछु भन्ने। म त्यो अलिअलि मलाई स्मरण भएसम्म म सुनाउँछु। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा मछु। लामखुट्टे उपिया उडुस यी सँगी छन् यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् यी उपिया नाच्छन् म हेर्छु बसी। लामखुट्टेहरू गाउँछन् यी उपिया नाच्छन् म हेर्छु बसी। जागिर छैन धनी म छैन घरको, केवल कुदालो खनी, खान्थ्या दुःख गरेर चाकरी गर्या मन पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गर्या खुसी भया छन् हरि, मानपाथी पनि भुक्त मान थपिदिया कहिल्यै नछुट्न्या गरी। बिन्ती डिठा विचारीसित म कति गरू, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गर्ला झैँ अनि पछि दिन दिन भन्छन् भोलि भोलि। कि ता सक्दिन भन्नु कि तब छिनदिनु, क्या भन्छन् यी भोलि। भोलि भोलि हुँदैमा सब घर बिति गयो, बक्सियोस् आज झोली भन्ने भानुभक्तको एउटा कविता छ। यो अहिलेको समयमा पनि त्यत्तिकै सान्दर्भिक छ। किन उनी एउटा कुमारी चोकमा एउटा केसको सिलसिलामा परेको बेलामा उनले चाहिँ त्यहाँको अवस्थालाई चित्रण गरेका छन्। हरेक दिन उनले आफ्नो केस मिलाइदिनका लागि अनुरोध गर्छन्। त्यो चाकडी गर्दा गर्दा पनि त्यो चाहिँ उनीहरूले मिलाइराखेको अवस्था हुँदैन। त्यो चाकडी अहिले पनि अहिलेको परिवेशमा पनि व्याप्त छ। चाकडी नगरी कुनै पनि काम नहुने यहाँ त्यो भइराखेको छ। त्यति बेलाको तत्कालीन समय आज पनि मिल्दो छ भनेपछि, त्यो समयमा लेखेको कविता आज पनि मिल्छ भनेपछि यसले चाहिँ एउटा समय बोलिराखेको हुन्छ। यसले चाहिँ एउटा लेखक स्रष्टा एउटा सिङ्गो पछिको समय हेरेर होइन, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो यो 200 वर्ष पछिको कल्पना पनि भानुभक्तलाई त्यो बेला भएको रहेछ भने लेखक स्रष्टाको ताकत यति हुन्छ, कलमको ताकत यति हुन्छ, एउटा सृजनाको ताकत यति हुन्छ भन्ने कुरा चाहिँ यसले पनि प्रमाण गर्छ भन्ने लाग्छ। पहिलेका साहित्यिक रचना कृतिहरू जति पनि थिए र आजभोलि जति पनि छन्, जति पनि अब नयाँ आउँदैछन्, केही फरक पाउनुहुन्छ? पहिलेका रचनाहरू केही जस्तो कसैको गुणगानका लागि पनि लेखिएका रचनाहरू पनि छन् बेला बेलामा होइन, त्यस्तो पनि छ। त्यति बेलाको जस्तो समयको पनि कुराहरू होला। जस्तो
46-47मा लेखिएका रचनाहरू त्यति बेलाको प्रजातन्त्र प्राप्तिका लागि लेखिएका रचनाहरू छन् हैन। त्योभन्दा अगाडि 2007 सालतिर लेखिएका रचनाहरू पनि देशमा आमूल परिवर्तनका लागि, राणा शासन ढल्नका लागि लेखिएका रचनाहरू छन्। अहिले 62-63को आन्दोलनमा राजतन्त्र फाल्नका लागि लेखिएका रचनाहरू छन्। यो पनि समयक्रमसँगै एउटा कालखण्डमा त्यो समयलाई इङ्गित गर्दै लेखिएका रचनाहरू पनि छन्। माया प्रेमका पनि छन्, देश प्रेमका पनि छन् र एउटा प्रकृति चित्रणका बढी चाहिँ पहिलेको समयमा प्रकृति चित्रण गरेका कविताहरू पनि पढ्न पाइन्थ्यो। अहिले विशेष गरेर देश हैन, काल, माया प्रेम सबै कुराहरूलाई साँची राखेर, सबै कुराहरूलाई समेटेर लेखक स्रष्टाहरू लेखिराख्नु भएको छ, अगाडि आइराख्नु भएको छ। अब झन् धेरै इभोल्युसन हुँदैछ। अब हाम्रो यो रचनाहरू, कृतिहरू जति पनि छन् अब अझ नयाँ नयाँ फर्ममा चाहिँ आउँदैछ अगाडि। अब हामीले यति धेरै लेखकहरू भएपछि आफूलाई कहाँ कसरी उभ्याउने त, आफ्नो पहिचान कसरी बनाउने त भनेर लेखक स्रष्टाहरू पनि सचेत हुँदै गइराख्नु भएको छ। त्यस्तो देखिन्छ हामी पाठकको रूपमा हेर्दाखेरि। हरेक मान्छेको आफ्नै शैली छ। किनभने पहिले अघि हजुरले भनेको कुरामा चाहिँ मैले जोड्न चाहेँ, जस्तो लेखनाथले लेखेको शैली नै अथवा माधवप्रसाद घिमिरेले लेखेको शैली नै अथवा गोपाल प्रसाद रिमालले लेखेको शैली नै अथवा भूपेश शेरचनले लेखेको शैली नै कविताको हो भन्ने एउटा थियो। तर अहिले चाहिँ आफ्नो आफ्नो खालको शैली छ। कविता लेखाइमा पनि छुट्टै खालको यो यसले लेखेको है भनेर हामी कविलाई हेरेर उसको रचना, कवि को हो चिनेको छैन, तर उसको कविता मात्रै पढ्यौँ भने पनि यो चाहिँ यो कविले लेखेको हो है भनेर उसको शैलीले थाहा पाइराखेका हुन्छौँ। यो उपन्यास यो लेखकले लेखेको है, यो लेख चाहिँ यो लेखकको है भनेर चाहिँ थाहा पाउँछौँ। त्यो चाहिँ शैली निर्माण, त्यो चाहिँ उहाँहरूको खुबी, उहाँहरूको क्षमता, नयाँ नयाँ प्रयोग गरिराख्नु भएको देखिन्छ। एउटा रमाइलो प्रसङ्ग जोड्न मन लाग्यो। अब यो साहित्यमा रुचि राख्ने जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति भावुक, दयालु अनि अलिकति चाहिँ सपनामा हराउने भनिन्छ नि, यो चाहिँ कति सत्य हो? यो चाहिँ अब होइन, सबै मान्छेहरूमा साहित्य चाहिँ सबै मान्छेहरूमा हुन्छ, रचनाचेत, सृजनाचेत भन्ने कुरा सबैमा हुन्छ, तर उसले बाहिर कतिको प्रकट गर्छ भन्ने कुरा हो। र अब एउटा लेखनका लागि, सृजनाका लागि प्रतिभा, व्युत्पत्ति र अभ्यास भन्ने हुन्छ। त्यसका लागि अब उसले अभ्यास कतिको गर्छ र कसरी ल्याउँछ भन्ने कुरा हो। कसैलाई चाहिँ गड गिफ्ट नै हुन्छ, उसलाई चाहिँ एकदमै राम्रो लेखिराख्ने त्यस्तो खालको पनि हुन्छ। कतिपय चाहिँ अभ्यासले आइराख्नु भएको हुन्छ। तपाईँले भनेको जस्तो एकदमै टोलाउने, एकदमै सोच्ने, जस्तो पहिलेको हामी मानिसहरूको सोच चाहिँ के भने एउटा कवि भनेको दाढी पालेको, झोला बोकेको त्यस्तो कवि हो भन्ने त्यो खालको एउटा छाप परेको थियो, सोचाइ थियो। र अहिले हजुरले भनेको जस्तो टोलाइराख्ने, अलिक गम्भीर देखिने त्यस्तो खालको चाहिँ कवि हो भन्ने यहाँको आशय अथवा त्यो मान्छेको बुझाइ भन्दा बियोन्ड अझै बाहिर गएर सोच्ने त्यो कल्पनाशीलता त लेखकमा हुने नै भइहाल्यो। त्यसकारण पनि त्यति राम्रो राम्रो सृजनाहरू जन्मिराखेका होलान्। अब रवि नपुग्ने ठाउँमा पुग्ने कविले त त्यो सोच्नु पनि पर्यो हैन। उसले जस्तो प्रकृतिलाई बढी मन पराउने सानो सानो कुराहरूले पनि, हुन त सबै कुराहरूले हाँसोले सबैलाई छुन्छ, रोदनले सबैलाई छुन्छ हैन। यो हाँसो रोदनको सङ्गम न हो जीवन। त्यो भावनात्मक कुराहरूले पनि कविलाई अलि छिटै छुन्छ तपाईँले भने जस्तो, त्यो पक्कै पनि हो। र पहिलेको जस्तो त्यो दाढी पाल्ने, त्यो कवि भनेको गरिब त्यस्तो चाहिँ होइन। अहिले कविहरू एकदमै स्मार्ट हुनुहुन्छ, कविहरू एकदमै गजबले लेखिराख्नु भएको छ र एकदम चञ्चल पनि हुनुहुन्छ हैन। सबै कुराहरूमा उहाँहरू पोख्त हुनुहुन्छ। प्रकृतिलाई, समाजलाई सबैलाई नियालिकन रचनाहरू गरिराख्नु भएको छ, सृजनाहरू गरिराख्नु भएको छ। केही कुराहरू तपाईँले भनेकोसँग पनि मिल्न जान्छ होला पक्कै पनि। त्यो आफ्नो आफ्नो व्यक्तिको
विशेषतामा भर पर्ने कुरा हो जस्तो पनि लाग्छ। पक्कै पनि। अब हाम्रो जति पनि नयाँ पिँढीहरू हुनुहुन्छ साहित्यमा रुचि राख्ने अगाडि आउन चाहने उहाँहरूलाई चाहिँ तपाईँको के सन्देश छ? मेरो सन्देश भनेको जसले अहिले हामीलाई हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई म एउटा साहित्यको विद्यार्थी भएको हुनाले नेपाली साहित्य पढ्नुहोस्, पढौँ हामी सबैले र नेपाली साहित्यको विकासका लागि हामीले पनि आफ्नो ठाउँबाट केही गरौँ। किनभने कुनै पनि ठाउँको भाषा साहित्यको विकास हुन सकेन भने अरू विकास पनि हुँदैन। भाषा साहित्य आफ्नो कला संस्कृतिको जहिले पनि हामीले सम्मान गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ आफ्नो ठाउँबाट। आफ्नो भाषाका लागि, कलाका लागि, साहित्यका लागि हामी आफ्नो ठाउँबाट उभिनुपर्छ। नयाँ लेखिरहेका लेखक स्रष्टाहरूलाई पनि म अग्रस्रष्टाहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूले पनि पछाडि लेखिरहेका स्रष्टाहरूलाई, लेख्न चाहेका स्रष्टाहरूलाई अथवा लेख्न खोजिरहेका त्यस्ता व्यक्तित्वहरूलाई यहाँहरूले पनि हात समाएर अगाडि बढाउनुपर्छ, स्थान दिनुपर्छ। कस्तो मान्छे अथवा कस्तो कविता सुनाएको भनेर हतोत्साहित बनाउनु हुँदैन, उनीहरूलाई अगाडि बढ्नका लागि प्रेरणा दिनुपर्छ। तपाईँहरू पनि लेख्नुहोस्, लेखौँ, हामी सबैले आफ्नो समाजका लागि लेखौँ, देशका लागि लेखौँ, समग्र यो समाजका लागि लेखौँ, मानवीयताका लागि लेखौँ, यही अनुरोध गर्न चाहन्छु। हस् त, यहाँसम्म आइदिनु भयो। यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म एकदम आभारी छु कावेरीजी। नेपाली भाषा साहित्यका उन्नायक आदिकवि भानुभक्त आचार्यको 209 जन्म जयन्तीको आजको यो अवसरमा नेपाली भाषी मैले पनि उहाँको विषयमा, उहाँको यो जन्मदिनको अवसरमा आएर आफ्ना कुराहरू राख्न पाएँ, भानुभक्त आचार्यलाई टेलिभिजन मार्फत स्मरण गर्न पाएँ। मलाई एकदम खुसी लागेको छ। यो समय र यो संवादका लागि म यहाँप्रति आभारी छु, टेलिभिजनप्रति आभारी छु। हामीलाई हेरेर बसिराख्नुभएका श्रोताहरूप्रति मैले आफ्नो वक्तव्यको क्रममा, आफ्नो कुराकानीको क्रममा कुनै कुराहरूमा त्यस्तो तलमाथि पर्न गएको भए क्षमा चाहन्छु। सबैजनालाई नेपाली भाषा साहित्यको माया गरौँ, सम्मान गरौँ र आफ्नो सृजनाका लागि सधैँ अगाडि बढौँ भन्ने कामना गर्न चाहन्छु। हस्, धन्यवाद। हस्त दर्शकवृन्द, सन्दर्भमा आजको समय सीमा सकिएको छ। दर्शकवृन्द, सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो कवि सृजना शर्मा। दर्शकवृन्द, हामी अर्को साता पनि यसै गरी नै सक्रिय र क्रियाशील युवाहरूको आवाजलाई लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।